नमस्कार सबैजनामा। म आज नेपालमा बैंकिङ अवस्थाको बारेमा कुरा गर्न गइरहेको छु। करेन्ट स्ट्याटस अफ बैंकिङ इन नेपाल भन्ने शीर्षकमा चर्चा गर्न गइरहेको छु। सर्वप्रथम त हामीले बुझ्नुपर्ने के आवश्यक छ भने नेपालको जति पनि वित्तीय संस्थाहरू छ ती सबै बाफिया 2073 ऐन अन्तर्गत पर्दछ, जसलाई एनआरबी एक्ट 2058 ले मोनिटर गर्छ। सुरुमा त हामीले करेन्ट स्ट्याटस अफ बैंकिङ इन नेपाल को कुरा गर्दाखेरि सुरुमा हामीले 1 नम्बरमा बाफिया 2073 को अन्डरमा नियमअनुसार इन्कर्पोरेट भएको हुन् र एनआरबी एक्ट 2058 अनुसार रेगुलेटेड छन् भनेर हामीले सुरुमा चर्चा गर्नुपर्छ। त्यसपछि हामीले बाफिया 2073 ले नै बैंक तथा वित्तीय संस्थालाई ए क्लास, बी क्लास, सी क्लास, डी क्लास गरेर 4 वटा वर्ग र इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट बैंक गरेर यसरी विभाजित गरेको छ भनेर लेख्नुपर्छ। ए क्लासमा हामीसँग अहिले 27 वटा कमर्सियल बैंक, वाणिज्य बैंक, 19 वटा डेभलपमेन्ट बैंक, 21 वटा फाइनान्स कम्पनीज र 76 वटा लघु वित्तीय संस्थाहरू छन् र आइडिबी एउटा भइहाल्यो। यो चाहिँ हाम्रो पुस 2077 को डाटा हो। यो चाहिँ फ्रिक्वेन्टली चेन्ज भइरहेको हुन्छ, हामी यही अनुसार अपडेट चाहिँ भइराख्नुपर्छ। त्यसै गरेर अब हामीले यसमा के एड गर्न सकिन्छ भने यिनीहरूको पेड अफ क्यापिटल। यो पेड अफ क्यापिटल पनि कसले निर्धारित गरेको भन्दाखेरि यही बाफियाले निर्धारित गरेको हुन्छ। अब हामीसँग ए क्लास बैंक, बी क्लास बैंक, सी क्लास बैंक, डी क्लास बैंक चाहिँ के हुन्छ? एउटा नेसनल लेभलको हुन्छ, एउटा लोकल लेभलको हुन्छ। लोकल भन्दाखेरि पनि प्रोभिन्स लेभल भनौँ, प्रोभिन्स लेभलको हाम्रो ए क्लास बैंकलाई नेसनल होस् या प्रोभिन्स लेभल होस्, के छ क्यापिटल, पेड अफ क्यापिटल 8 अर्ब को पेड अफ क्यापिटल हुनु पर्यो। बी क्लास बैंकलाई नेसनललाई 2.5 अर्ब हुनु पर्यो र प्रोभिन्स लेभललाई 1.2 अर्ब हुनु पर्यो। त्यसै गरेर सी क्लास बैंकलाई 80 करोड हुनु पर्यो र यता 50 करोड हुनु पर्यो। डी क्लास बैंकलाई 10 करोड हुनु पर्यो नेसनल लेभललाई र 2 करोड हुनु पर्यो प्रोभिन्स लेभललाई, र इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट बैंकलाई चाहिँ 20 अर्ब हुनु पर्यो। यसरी हाम्रो दुईटा पोइन्ट भयो। करेन्ट स्ट्याटस अफ बैंकिङमा दुईटा पोइन्ट भयो। एउटा चाहिँ बाफिया 2073 र को अन्डरमा इन्कर्पोरेट भएका र एनआरबी एक्ट 2058 को रेगुलेसनमा चलेका, र त्यसै गरेर अरू चाहिँ ए क्लास, बी क्लास, सी क्लास, डी क्लास र आइडिबी भनेर विभाजित गरिएका। अब हामीले अर्को पोइन्ट लेख्न सक्छौँ, लोकल लेभल। 753 वटा लोकल लेभल मध्ये 749 वटा लोकल लेभलमा एक्सेस भएको। त्यसै गरेर अब हामीले अर्को के लेख्न सक्छौँ, टोटल डिपोजिट टु जीडीपी रेशियो हाल 93% छ। त्यस्तै गरेर टोटल क्रेडिट टु जीडीपी रेशियो हाल 82% छ। त्यस्तै गरेर हामीले एग्रिगेट वेटेड एभरेज इन्ट्रेस्ट रेट लेख्न सक्छौँ। डिपोजिटमा 6.44% र क्रेडिटमा 10.99%। यसरी हामीले यी पोइन्टहरु पनि एड गर्न सक्छौं। त्यस्तै अरु पोइन्टहरु पनि छन्, मैले यो मेटाएँ।
त्यस्तै गरेर हामीले 6 नम्बरमा एनपीएल हालको एनपीएल 1.81% भनेर लेख्न सकिन्छ। नन पर्फर्मिङ लोन भन्छ, यी चाहिँ ब्याड लोन जस्ता हुन्। यसको विषयमा हामी पछि चर्चा गरौँला। त्यस्तै गरेर अब हामीले अरु के लेख्न सकिन्छ भनेपछि टोटल डिपोजिट अकाउन्ट हामीसँग 3 करोड वटा, टोटल क्रेडिट अकाउन्ट हामीसँग 16 लाख वटा हैन 15 लाख वटा। हेर्नु त डिपोजिट अकाउन्ट कति वटा रहेछ? 3 करोड रहेछ। लेन्डिङ अकाउन्ट क्रेडिट अकाउन्ट कति रहेछ? जम्मा 15 लाख रहेछ। भनेपछि हाम्रो वित्तीय संस्थाहरूले लोन दिनमा अझै धेरै नै पछि छन् भन्ने कुरा हामीले बुझ्न सकिन्छ। त्यस्तै गरेर अर्को हामीले टोटल क्रेडिट कार्ड होल्डर भन्ने जम्मा हाम्रो 1.6 लाख मात्रै हो। टोटल डेबिट कार्ड होल्डर्स हाम्रो 73 लाख। त्यस्तै गरेर मोबाइल बैंकिङ कस्टमर्स हाम्रो 1 करोड। त्यस्तै गरेर इन्टरनेट बैंकिङ कस्टमर्स हाम्रो 10 लाख। त्यस्तै हामीले अरु के लेख्न सक्छौं भन्दाखेरि हालको अहिलेको कोभिडले गर्दाखेरि अहिले सञ्चालनमा समस्या, लिक्विडिटी एक्सेस, अपरेसन थ्रेट र फिक्स्ड एक्सपेन्सेस चाहिँ बढिरहेको छ भनेर लेख्न सक्छौं। त्यस्तै अब हामीले यसमा अझै अरु कुराहरु पनि लेख्न सकिन्छ। जस्तै मर्जर एन्ड एक्विजिसनको कुरा लेख्न सकिन्छ। एनआरबीले मर्जर एन्ड एक्विजिसन गर्नको लागि भनेर निकै नै डिस्काउन्टहरु दिइरहेको छ, बैंकहरुलाई निकै प्रोत्साहन गरेको पाइन्छ। ती कुराहरु लेख्न सक्छौं। यति कुराहरु भए 10 वटा पोइन्ट जति भइसक्यो। अझै हामीले लेख्न सक्छौं। अरु थप कुराहरु केही छ भने हजुरहरुले कमेन्टमा लेख्नु होला। हामी अर्को भिडियोमा भेट्छौं। थ्यांक यू।